Hello guys, welcome to another video. BBA BI second semester. Today is our last chapter. So chapter name is accounting for cash and cash equivalent. It is exactly same as what you have read in class 11 bank reconciliation statement, but we'll do in a different way. So let's start. सो एक्ज्याक्टली यो च्याप्टर तपाईँहरूको ब्याङ्क रिकन्सिलिएसनसँग मिल्न जान्छ क्लास 11मा पढेको सर त्यो वेभन्दा यो अलिकति डिफ्रेन्ट छ सो लेट्स स्टार्ट फर इक्जाम्पल मानौँ हामी नेपाल वेस्टर्न एकाडेमीको कुरा गर्दैछौँ नेपाल वेस्टर्न एकाडेमीले जति पनि पैसा कलेक्ट गर्छ स्टुडेन्टहरूको त्यो पैसा जम्मा कहाँ गर्छ ब्याङ्कमा गर्छ मान्नु यो नेपाल वेस्टर्न एकाडेमी हो यसले पैसा कहाँ जम्मा गर्छ ब्याङ्कमा सो बैंक अकाउंट जो खोल्छ मानौ यसले एभरेज बैंक अकाउंट खोल्छ एभरेज बैंक अकाउंटमा खाता खोल्या होला फर इक्जाम्पल तपाईहरुको बैंक अकाउंट छ भने तपाई राम्रोसँग बुझ्नुहुन्छ आरामले सो नेपाल वेस्टर्न एकाडेमीले आफ्नो जो बैंक अकाउंट खोलेको छ एभरेज बैंकमा त्यसलाई नै यसले भन्छ क्याश बुक है अब आफ्नो नेपाल वेस्टर्न एकाडेमीले जति पनि पैसा जम्मा गर्छ बैंकमा त्यसको रेकर्ड नेपाल वेस्टर्न एकाडेमीमा राख्छ कि राख्दैन आज मैले यति जम्मा गरेँ आज त्यहाँबाट यति पेमेन्ट गयो त्यति ब्यालेन्स अझ पेन्डिङ छ भनेर सो त्यहाँको अकाउन्टेन्ट नेपाल वेस्टर्न एकाडेमीमा जो अकाउन्टेन्ट बस्नुहुन्छ उहाँ अकाउन्टेन्टले त्यो रेकर्ड गर्नुहुन्छ एक्ज्याक्टली क्याश बुक नाम चाहिँ क्याश बुक हो तर काम यसले सबै ब्याङ्कको मात्र हेर्छ है ब्याङ्क रिलेटेड वर्क मात्र भन्दाखेरि क्याश बुक भन्ने सो यो क्याश बुक जो मेन्टेन गर्छ त्यो हाम्रो नेपाल वेस्टर्न एकाडेमीको अकाउन्टेन्टले मेन्टेन गर्छ फर इक्जाम्पल मानौ आज नेपाल वेस्टर्न एकाडेमीले आज वैशाख कति गते मानौ वैशाख 1 गते सो पर्टिकुलर अमाउन्ट वैशाख 1 गते पैसा जम्मा गर्यो कहाँ ब्याङ्कमा टु क्यास मानौ कति जम्मा गर्यो 1 लाख रुपैयाँ कुरा बुझ्नुभयो सो यो डेबिट साइड इज रिसिप्ट साइड जहिले पनि हामीलाई थाहा छ क्याशको पैसा आयो भने चाहिँ डेबिट पैसा गयो भने चाहिँ क्रेडिट यसलाई हामी पेमेन्ट साइड भन्छौँ यो हाम्रो कुन साइड हो पेमेन्ट साइड हो सो डेबिट साइड यो डेबिट साइड मिन्स रिसिप्ट साइड क्रेडिट साइड मिन्स पेमेन्ट साइड सो हामीले पैसा हामीले ब्याङ्कमा जम्मा गऱ्यौँ त ब्याङ्कको खाता मैले कतिले बढाएँ आफ्नो क्यास बुकमा 1 लाखले बढाएँ अब यही 1 लाख रुपैयाँ ब्याङ्कले पनि रेकर्ड गर्छ यही 1 लाख रुपैयाँ ब्याङ्कले पनि के गर्छ रेकर्ड गर्छ ब्याङ्कले कसरी रेकर्ड गर्छ नेपाल वेस्टर्न एकाडेमीको खाता खोल्छ एभरेज ब्याङ्कले के एभरेज ब्याङ्कले रेकर्डै गर्दैन रेकर्ड त गर्छ उसले पनि सो उसले कसरी रेकर्ड गर्छ त्यसलाई हेर्नुस् यहाँ उसले रेकर्ड गर्छ तपाईहरुले थाहा होला जसको बैंक अकाउन्ट खोल्नु भएको छ त बैंक अकाउन्ट भएको राम्रोसँग बुझ्नुस् त्यति मात्र फरक हो ब्याङ्कले यसलाई कसरी रेकर्ड गर्छ हेर्नुस् मजाले ब्याङ्कले भन्छ यो विथड्रल साइड हो यो विथड्रल आफ्नो मम्मी ड्याडीको तपाईले खाता हेर्नु भएको छ नि यो डिपोजिट साइड हो पर्टिकुलर्स यहाँ चाहिँ नेपाल वेस्टर्न एकाडेमीको खाता खोल्छ ब्याङ्कले अकाउन्ट खोल्छ नेपाल वेस्टर्न एकाडेमी सो 1 लाख रुपैयाँ यहाँ हामीले जम्मा गऱ्यौँ 1 लाख रुपैयाँ हामीले यहाँ जम्मा गऱ्यौँ भने चाहिँ हामी आफ्नो रिसिप्ट साइडमा देखाउँछौँ कि हाम्रो ब्याङ्कमा ब्यालेन्स 1 लाखले बढ्यो त ब्याङ्कले पनि यो पैसालाई देखाउँछ बाई सरी अथवा सेल्फ डिपोजिट भनेर 1 लाख रुपैयाँ मेरो खातामा देखाउँछ कुरा बुझ्नुभयो सो दुईटैले रेकर्ड गर्छ यो मेरो लागि एसेट हो मैले ब्याङ्कमा जम्मा गरेँ ब्याङ्क मेरो लागि यो के हो एसेट हो 1 लाख रुपैयाँ ब्याङ्कको लागि यो 1 लाख रुपैयाँ के हो लाइबिलिटी हो किनभने चाहिँ हामी जतिखेर पनि पैसा माग्न जान्छौँ ब्याङ्कमा ब्याङ्कले हामीलाई त्यो पैसा तिर्नुपर्छ त यो डिपोजिट हो है डिपोजिट साइड यो डिपोजिटवाला साइडलाई उसले क्रेडिट साइड मान्छ विथड्रवाला साइडलाई उसले डेबिट साइड मान्छ जस्तै हाम्रो रिसिप्टवाला साइड डेबिट थियो र पेमेन्टवाला साइड के थियो हाम्रो क्रेडिट थियो यसको क्रेडिट साइड भनेको लाइबिलिटी साइड ब्याङ्कको लागि हो लाइबिलिटी हो र हाम्रो लागि यो एसेट हो अब चेक गर्नु यसमा मिस्टेक रिकन्सिलिएसन किन गर्नुपर्छ त रिकन्सिलिएसनको सिम्पल मिनिङ हुन्छ करेक्सन गर्नु मिस्टेक हुन्छ सेम खाता हो मैले एभरेज ब्याङ्कमा पैसा जम्मा गरेँ मैले एभरेज ब्याङ्कको रेकर्ड राख्छु यहाँ मेरो एभरेज ब्याङ्कमा कति पैसा छ भनेर एभरेज ब्याङ्कले मेरो रेकर्ड राख्छ सबैको खाता खोल्छ नि यसलाई नै भन्छौँ हामी ब्याङ्क स्टेटमेन्ट यसलाई नै हामी के भन्छौँ ब्याङ्क स्टेटमेन्ट एक्ज्याक्टली यसको अर्को नाम पासबुक पनि हो यसको अर्को नाम के पनि हो पासबुक पनि हो अब चेक गर्नुस् मानौ हाम्रै क्लासबाट तपेन्द्रले कलेजलाई तपेन्द्र
तपेन्द्रले कलेजलाई फी डिपोजिट गर्यो, मानौ 40,000 कति डिपोजिट गर्यो 40,000 चेकमा। यो सबै हामी ब्याङ्क रिलेटेड है, क्यासको कुरा गर्दैनौँ हामी यहाँ, भन्दाखेरि क्यासको गर्ने, तर यो सबै ब्याङ्क। तपेन्द्रले चेक दियो 40,000 को। तपेन्द्रले चेक दिने बित्तिकै नेपाल वेस्टर्न एकाडेमीको ब्यालेन्स 1 लाखबाट बढेर कति भयो 1,40,000। र यही कुरा ब्याङ्कले, अनि अब यो तपेन्द्रको जो चेक रिसिभ के अरे हाम्रो अकाउन्टेन्टलाई दिनुभएको छ, अकाउन्टेन्ट यो कहाँ गएर जम्मा गर्नुहुन्छ ब्याङ्कमा। सो ब्याङ्कमा डिपोजिट अथवा बाई तपेन्द्र भनौँ, या फिर तपेन्द्रले डिपोजिट गर्यो, या फिर अकाउन्टेन्टले डिपोजिट बाई एकाउन्टेन्ट लेखिदिन्छु तपेन्द्र भन्दा पनि। तपेन्द्रले कलेजमा दियो डिपोजिट बाई अकाउन्टेन्ट। अब अकाउन्टेन्टको नाम होला, अब के नाम हुन्छ त्यो मलाई थाहा भएन। सो 40,000 कुरा बुझ्नुभयो, 1,40,000। फर इक्जाम्पल मानौँ फेरि क्लासमा जयन्तीले पनि आफ्नो फी डिपोजिट गर्यो चेकबाट, यसको पनि उसको पनि कति थियो पेमेन्ट दिनुपर्ने 30,000 रुपिस थियो। सो जयन्तीको चेक दिए थियो अकाउन्टेन्टले त्यसलाई ड्ररमा हाल्यो, र यो जयन्तीले दिएको 30,000 को चेक पाउने बित्तिकै त जर्नल एन्ट्री पास गरिहाल्यो उसले, क्यास एकाउन्ट डेबिट टु जयन्ती एकाउन्ट भनेर। सो पैसा डिपोजिट त गर्यो, पैसा त आयो, उसले इन्ट्री आफ्नो क्यासबुकमा त हान्यो, तर यो पैसा लगेर ब्याङ्कमा डिपोजिट गरेन, यो चेक ब्याङ्कमा लगेर डिपोजिट गरेन। र ब्याङ्कमा डिपोजिट नगरेपछि यो पैसा ब्याङ्कले देखाउँछ त देखाउँदैन। ब्याङ्कमा पहिला यो चेक डिपोजिट त हुनु पऱ्यो, अनि ब्याङ्कले हाम्रो ब्यालेन्स बढाउने हो। सो द्याट्स वाइ अब यो मिस्टेक भयो यसमा। अब मेरो अनुसार यहाँ ब्यालेन्स कति छ 1,70,000, ब्याङ्कले मेरो ब्यालेन्स जम्मा कति देखाइरहेको छ 1,40,000। द्याट्स वाइ वी निड रिकन्सिलिएसन। यस्तो मिस्टेक हजारौँ मिस्टेक हुन्छन्। सो यो सबै मिस्टेकलाई हामीले करेक्सन गर्नुलाई नै हामी के भन्छौँ रिकन्सिलिएसन भन्छौँ। अझै तपाईँलाई म चेक गराइदिन्छु। फर इक्जाम्पल मानौँ यहाँ ब्याङ्कले चाहिँ के गर्यो, ब्याङ्कले यहाँ के गर्यो, स्यालेरी अफ अजय भनेर मलाई मेरो स्यालेरी 50,000 रुपिस दियो चेकमा। केसमा दियो चेकमा, त ब्याङ्क हामीलाई त पेमेन्ट दियो नि, यो मलाई नेपाल वेस्टर्न एकाडेमीले के दियो पेमेन्ट दियो 50,000 रुपियाँको। सो उसले आफ्नो खाता 50,000ले घटायो, र पेमेन्ट यो चेक मैले पाउने बित्तिकै म कहाँ जान्छु ब्याङ्कमा जान्छु, एभरेज ब्याङ्कमा जान्छु। सो स्यालेरी अफ अजय भनेर ब्याङ्कले मेरो ब्यालेन्स नेपाल वेस्टर्न एकाडेमीको कतिले घटाइदिन्छ 50,000ले मेरो ब्यालेन्स घटाइदिन्छ। सेम वे मानौँ स्यालेरी अफ अजय र स्यालेरी अफ मानौँ चेकबाट दिएको थियो हाम्रो फर इक्जाम्पल मानौँ पाण्डे सरको स्यालेरी कति दिएको थियो मानौँ 70,000। पाण्डे सरको स्यालेरी कति दिएको थियो 70,000 चेकमा है, सबै चेकमा दिएको पेमेन्ट हो। तर पाण्डे सरले त्यो चेक घरमा लगेर जानुभयो, बिर्सिनु भयो। तपाईँलाई थाहा छ चेक 6 महिनासम्म भ्यालिड हुन्छ, 6 महिनासम्म भ्यालिड हुन्छ भने त्यो पाण्डे सर त्यो चेक भजाउन भुलिनु भयो। प्रायः भुलिनन्, तर भुलिन सक्छ नि मान्छे, 4-5 दिन लेट, 1 महिना लेट, 1.5 महिना लेट हुनसक्छ। सो त्यो भुलिनु भयो भने चाहिँ यो चेक ब्याङ्कमा नपुगेपछि ब्याङ्कले नेपाल वेस्टर्न एकाडेमीको खाता घटाउँछ त घटाउँदैन। सो द्याट्स वाइ वी निड रिकन्सिलिएसन फर दिस। अब आउनुहोस् कहिलेकाहीँ अब के गरिदिन्छ, अब कहिलेकाहीँ कुनै कस्टमरले मानौँ कलेजमा अरू को हुनुहुन्छ मानौँ दिव्या छ, दिव्याले डाइरेक्टली डिपोजिट गरिदियो ब्याङ्कमा कलेजको फी, कलेजलाई इन्फर्म गरेन, डाइरेक्टली डिपोजिट गरिदियो ब्याङ्कमा मानौँ 30,000 रुपियाँ है। र उसले आएर कलेजमा पनि भन्नुपर्ने थियो कि कलेजको खातामा पैसा जम्मा भइसकेको छ, ऊ बिर्सियो भनेपछि यो ब्याङ्कमा त देखिन्छ डाइरेक्ट डिपोजिट गरिदिएको थियो, पैसा डाइरेक्ट डिपोजिट गर्न पाइन्छ ब्याङ्कमा, तर यहाँ क्यासबुकवालालाई अकाउन्टेन्टलाई आएर भनेन। जस्तै अस्ति तपाईँहरूको फी मिसम्याच भइरहेको थियो नि, यस्तै केसेसहरू पनि थियो त्यहाँ। सो डाइरेक्ट डिपोजिट गरिदियो ब्याङ्कमा, त ब्याङ्कमा डिपोजिट खाता बढ्यो, ब्याङ्कले त बढाइदिन्छ पैसा, तर यहाँ क्यासबुकवालालाई थाहा भएन, अकाउन्टेन्ट क्यासबुक भन्ने बित्तिकै हाम्रो अकाउन्टेन्टलाई थाहा भएन। सो यो पनि मिस्टेक हो। अब अर्को हेर्नुहोस्, ब्याङ्कले कहिलेकाहीँ चार्ज काटिदिन्छ, ब्याङ्क चार्ज भनेर ब्याङ्क चार्ज काटिदिन्छ। ब्याङ्क चार्ज काटेपछि मानौँ 1,000 रुपियाँ चार्ज काटिदियो विथड्रलमा है, विथड्रलमा ब्याङ्कले चार्ज काटिदियो भने चाहिँ ब्यालेन्स घटायो। त ब्याङ्कले कति चार्ज काटेछ हाम्रो अकाउन्टेन्टलाई राति थोरै सपना आउने हो कि ब्याङ्कले चार्ज कति काटेको छ भनेर। सो द्याट्स वाइ यो पनि हाम्रो अकाउन्टेन्टलाई थाहा भएन। त्यस्तै ब्याङ्कले ब्याज पनि दिन्छ मन्थको इन्डमा, इन्ट्रेस्ट क्रेडिटेड। सो मानौँ ब्याङ्कले इन्ट्रेस्ट दियो 5,000 रुपियाँ, 5,000 इन्ट्रेस्ट दियो भने त हाम्रो ब्यालेन्स बढ्नुपर्ने हो। सो द्याट्स वाइ यो कुराहरू हुन्छ हाम्रो यसमा।
सो यति कुरालाई लिएर अब हामी रिकन्सिलिएसन बनाउँछौँ। अब हाम्रो ब्यालेन्स कति देखिनु पर्ने, पहिला क्यास बुकलाई क्लोज गरौँ। क्यास बुकलाई क्लोज गरौँ। यहाँ कति छ, 1,70,000 टोटल कति हो, 1,70,000 र 1,70बाट तपाईँले 1,20 घटाए चाहिँ हाम्रो ब्यालेन्स कति देखिनु पर्ने, 50,000। हाम्रो ब्यालेन्स ब्याङ्कमा कति देखिनु पर्ने, यसलाई नै भन्छौँ हामी ब्यालेन्स सिडी। हाम्रो ब्याङ्कमा कति पैसा हुनुपर्ने हो, अझ पनि 50,000 रुपियाँ हुनुपर्ने हो है। हाम्रो अनुसार ब्याङ्कमा हाम्रो ब्यालेन्स कति हुनुपर्ने हो, 50,000 हुनुपर्ने हो। अब हेर्नुहोस् ब्याङ्कमा कति छ, ब्याङ्कमा बढी देखाइरह होला, तपाईँलाई थाहा छ आरामले। सो ब्याङ्कमा डेबिट साइड जोड्नु, 1,40, 1,70, 1,75, 1,75मा 51 घटाउनुहोस्, 1,75 माइनस 51, सरी कति हो, 1,75 40, 30, 70, 1,75मा 51,000 घटाएपछि 1,24,000। सो यहाँ ब्याङ्कले ब्यालेन्स कति देखाइरहेछ हाम्रो, 1,24,000। तिम्रो ध्यान दिएर हेर्नु होला, मैले मिस्टेक के हो भन्ने कुरा हामी अटोमेटिक आइडेन्टिफाई गर्छौँ। चेक गर्नुहोस् त, हाम्रो अनुसार यो सुरुमा दुईजना स्टार्टिङ नै कति थियो, एउटै खाताको यहाँ स्टार्टिङ 1,00,000बाट स्टार्ट भएको थियो दुइटैको, र एन्ड आउँदा मेरो अनुसार ब्याङ्कमा ब्यालेन्स मेरो कति हुनुपर्ने, 50,000। ब्याङ्कले मेरो ब्यालेन्स कति देखाइरहेछ, 1,24,000। खाता त एउटै हो, त मिस्टेक त कतै न कतै भयो। सो यसलाई नै हामी रिकन्सिलिएसन गर्नुपर्छ। यो दिस इज प्र्याक्टिकल रिकन्सिलिएसन। रियल लाइफमा हामी यसरी नै गर्छौँ। दुईवटा खाता साइडमा हुन्छ, एउटा क्यास बुक, एउटा पासबुक अथवा ब्याङ्क स्टेटमेन्ट। सो यो दुईवटालाई लिएर हामीले ब्याङ्क रिकन्सिलिएसन बनाउनु पऱ्यो। सो लेट्स डु इट। ब्याङ्क रिकन्सिलिएसन कसरी बनाउने, पहिलाको म तपाईँलाई 11मा लैजान्छु, पहिला त्यसपछि बल्ल ब्याचलर लेभलमा लैजान्छु। सो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। सो फर्स्टमा अब हाम्रो ब्यालेन्स हामीले कसलाई बेस मान्ने भन्ने कुरा आयो। फाउन्डेसन कसलाई मान्ने, फर इक्जाम्पल म क्यास बुकलाई मान्छु। कसलाई बेस मान्छु, हाम्रो क्यास बुकलाई। त ब्यालेन्स एज पर क्यास बुक आजको दिनमा कति देखाइरहेछ मेरो, 50,000। सो यसलाई लिन्छौँ हामी पर्टिकुलर्स अमाउन्ट, यो पर्टिकुलर्स अमाउन्ट। सो यहाँ लेख्छौँ हामी ब्यालेन्स एज पर क्यास बुक। ब्यालेन्स एज पर क्यास बुक कति देखाइरहेछ मेरो, 50,000 रुपियाँ। सो यसमा कि त एड गर्नु पऱ्यो कि त लेस गर्नु पऱ्यो, कि त एड गर्नु पऱ्यो कि त लेस, त्यो बाहेक अरू गर्नु पर्दैन। म्याक्सिमम यति नै हो, कि एड कि त लेस। यति गरिसकेपछि हाम्रो ब्याङ्क रिकन्सिलिएसन आरामले बन्छ। अब चेक गर्नुहोस्, जो दुइटै साइडमा आएको छ त्यो मिस्टेक होइन, जो दुइटै साइडमा आएको छ त्यो मिस्टेक होइन, दुइटै साइडमा नआएपछि त्यो मिस्टेक भयो। फर इक्जाम्पल यो 40,000 यहाँ पनि देखिरहेछ, यो 40,000 यहाँ पनि देखिरहेछ। सो यसको मतलब यो मिस्टेक होइन, दुइटैले देखायो नि, दुइटैले देखायो भने त के को मिस्टेक। सो दुइटैले ठिक काम गर्यो। अब मानौँ यो जयन्तीको 30,000 यहाँ डिपोजिट गरेको देखिएको थियो, तर यहाँ चाहिँ डिपोजिट गरिएको देखिएको थिएन। सो यो मिस्टेक थियो। जयन्तीले जो 30,000 दिएको थियो नेपाल वेस्टर्न एकाडेमीलाई, यसको रेकर्ड चाहिँ ब्याङ्कले रेकर्ड राखेको छैन। सो मिस्टेक भयो। सो यो मिस्टेकलाई हामीले सुधार्नु पऱ्यो। अब चेक गर्नुहोस्, अहिले हाम्रो लागि बेस के हो, क्यास बुक कि पासबुक, क्यास बुक हो नि बेस हाम्रो। त सुधार्नु परेपछि हामीले सिर्फ क्यास बुकलाई सुधार्न मिल्छ। माथि तपाईँले जे लिनुभयो त्यसलाई नै सुधार्न मिल्छ, अरूलाई सुधार्न मिल्दैन। अहिले मैले क्यास बुकलाई लिएँ त क्यास बुकलाई सुधार्छु म। त हेर्नुहोस्, यो जयन्तीको पैसा जो हामीले पायौँ नि, जयन्तीको पैसा जो हामीले पायौँ, यसले क्यास बुक त बढ्यो तर पासबुक घट्यो। यसको लागि अब हामी यसरी इक्जाम्पल बनाउँछौँ इक्जामको लागि। अब यसलाई खास लाइभ क्लास विद्याभ्यास एकदम सजिलो वेले सिकाउँथेँ म। अब एउटा लाइभ क्लास गर्न पाएपछि झन् राम्रो हुन्थ्यो। क्यास बुक, यो पासबुक हो। मानौँ दुइटैको ब्यालेन्स सुरुमा कति थियो, 1,00,000। दुइटैको ब्यालेन्स सुरुमा बराबर मानिदिनु होला, जति पनि मान्न सक्नुहुन्छ तपाईँहरू। 1,00,000 मान्छु म नर्मली। अब जयन्तीले जो पैसा जम्मा गर्यो, क्यास बुकवालाले त त्यसको रेकर्ड गर्यो 30,000 रुपियाँ, तर पासबुकवालाले केही पनि रेकर्ड गरेन, जिरो, रेकर्डै गरेन। त क्यास बुक कति देखिरहेछ ब्यालेन्स हाम्रो, 1,30,000
पासबुक कति ब्यालेन्स देखिरहेछ 1 लाख रुपियाँ। सो यही त मिस्टेक थियो। त यसको लागि हाम्रो लागि बेस के हो? हाम्रो लागि बेस के हो? क्यासबुक। त क्यासबुकलाई सुधारौँ के गरेपछि यसको 1 लाखको बराबर आउँछ? क्यासबुक हाम्रो बेस हो, के गरेपछि यो 1,30,000 1 लाखको बराबर आउँछ? -30,000 गरेपछि। सो त्यसलाई त्यो 30,000लाई जयन्तीले दिएको पैसालाई, यो जयन्ती डिपोजिटलाई के गरिदिनुहोस्? सो जयन्तीको 30,000लाई मैले लेसमा देखाइदिएँ। कुरा बुझ्नुभयो? सो क्यासबुकवालाले 1 लाख दुइटैको ब्यालेन्स सुरुमा 1 लाख थियो। जयन्तीले पैसा क्यासबुकवालाले दियो त क्यासबुक त बढ्यो 31, तर पासबुकमा यो रेकर्ड भएन भने चाहिँ यो 1,30,000 देखिरहेछ, यो 1 लाख देखिरहेछ। हामीले अहिले बेस केसलाई मानेको छु, क्यासबुकलाई। त क्यासबुकको मिस्टेक सुधार्नु पऱ्यो यसको बराबर ल्याउनलाई, पासबुकको बराबर ल्याउनको लागि। सो द्याट्स वाइ वी आर गोइङ टु लेस। सेकेन्डमा आउनुहोस्, अझ बुझिहाल्नुहुन्छ। सेकेन्डमा चाहिँ अरू केही मिस्टेक छैन। अब आउनुहोस् यता, स्यालेरी अफ अजय, यो 50,000 यहाँ पनि देखिरहेछ, यो स्यालेरी अफ अजय 50,000 यहाँ पनि देखिरहेछ। तर हाम्रो पाण्डे सरलाई दिएको 70,000 यहाँ पेमेन्ट जो 70,000 दिएको थियो, तर यहाँ त त्यो पेमेन्ट कहीँ पनि देखिएन। सो द्याट्स वाइ यो पनि मिस्टेक हो। फेरि सेम रिपिटेटिभ काम गर्ने। यसलाई म फेरि मेटिरहेको छु। यहाँनिर दुइटैको ब्यालेन्स सुरुमा कति थियो? 1 लाख रुपियाँ थियो। दुइटैको ब्यालेन्स सुरुमा कति थियो? 1 लाख रुपियाँको थियो। अब पाण्डे सरलाई क्यासबुकवालाले पेमेन्ट दिएछ। क्यासबुकवालाले पाण्डे सरलाई पेमेन्ट दिएको छ, हाम्रो पुष्कर सरलाई 70,000 पेमेन्ट दिएको छ। पेमेन्ट दियो भने त हाम्रो ब्यालेन्स घटाइरह होला ब्याङ्क, के अरे हामीले पेमेन्ट दियो भने त हाम्रो ब्यालेन्स घट्छ नि। 70,000 कति पेमेन्ट दिएको छ? 70,000। सो यसको ब्यालेन्स यहाँ कति देखिरह होला? 30,000। तर पासबुकवालाले त केही पनि काम गरेन, पासबुकमा त देखिएकै छैन। पासबुकवालाले पेमेन्ट दियो त छैन नि, खालि क्यासबुकवालाको मात्र देखिरहेको छ यो। सो पासबुक कति नै देखियो? 1 लाख नै देखियो। अब फेरि भन्नुहोस् हाम्रो लागि बेस के हो? क्यासबुक। यो 30,000लाई यसको बराबर गर्नु पऱ्यो। के गरेपछि बराबर हुन्छ? +70 गरेपछि। सो एडमा लेखिदिनुहोस्, सो एडमा देखाइदिनुहोस् पाण्डे सर भनेर। पाण्डे सरको कति भयो? 70,000। त्यस्तै अरू मिस्टेकलाई हेरौँ। अरू मिस्टेक के छ अब हामी आइडेन्टिफाई गरौँ। अब आउनुहोस् यहाँ, योवाला क्यासबुकवालाको मिस्टेक त सबै सकिहाल्यो। अब पासबुकमा आउनुहोस्। पासबुकमा यो 40,000 मिस्टेक हामीले सुधारिसक्यौँ, यो पनि सुधारिसक्यौँ। अब यो 3टा मिस्टेक छ। दिव्या डाइरेक्टली डिपोजिट, त दिव्याले डाइरेक्टली कहाँ डिपोजिट गर्यो? ब्याङ्कमा। कहाँ डिपोजिट गर्यो? ब्याङ्कमा। त क्यासबुकमा त यो देखिएन, रिसिभ साइडमा देखिनु पर्ने थियो। यताको क्रेडिट साइड, यताको पनि डेबिट साइडमा देखिनु पर्ने थियो। सो यो मिस्टेक भयो। दिव्याले डाइरेक्ट डिपोजिट गर्यो, ब्याङ्कले त हाम्रो ब्यालेन्स बढायो, तर क्यासबुकवालाले केही पनि गरेन, मिस्टेक भयो। सो दुइटैको ब्यालेन्स फेरि सुरुमा त्यति नै 1 लाख रुपियाँ नै। दिव्याले डाइरेक्टली डिपोजिट कहाँ गरेको? ब्याङ्कमा। ब्याङ्क भन्नाले पासबुक। ब्याङ्कमा ब्याङ्कले कति पैसा बढाइदियो दिव्याको ब्यालेन्सले गर्दा? 1,30,000 भयो। फेरि मिस्टेक भयो, 1 लाख, यो कति देखिरहेछ? 1,30,000। सो यसको मतलब हाम्रो बेस के हो? हामीले केबाट स्टार्ट गरेका छौँ? क्यासबुकबाट। सो यसमा के गर्नु पऱ्यो? हामीले प्लस कति प्लस गर्नु पऱ्यो बराबर देखाउनलाई? 30,000 रुपियाँ। सो त्यही 30,000 प्लस गरिदिनुहोस् क्यासबुकमा। दिव्या डिपोजिट, अरू मिस्टेक गरौँ। त्यसै ब्याङ्कले चार्ज काटिदियो 1,000 रुपियाँ। ब्याङ्कले चार्ज काट्यो, क्यासबुकवालालाई थाहा भएन। सो दुइटैको ब्यालेन्स कति छ? सुरुमा 0। अब ब्याङ्कले चार्ज काट्यो भने त पासबुकवालाले मेरो 1,000 रुपियाँ ब्यालेन्स घटाइदियो होला। योर अकाउन्ट हेज बिन डेबिटेड भनेर मेसेज आउँछ नि, त्यही हो यो। 1,000 रुपियाँ काट्यो, तर क्यासबुकवालालाई थाहा भएन, 0। सो यहाँ कति देखिरहेछ? 99। यहाँ कति देखिरहेछ? 1 लाख। सो के गर्नु पऱ्यो? यसलाई यसको बराबर गर्न -1,000 गर्नु पऱ्यो। सो यसमा लेसमा लेख्नुहोस् ब्याङ्क चार्जेस कति आयो? 1,000 रुपियाँ। र लास्ट मिस्टेक छ हाम्रो, ब्याङ्कले हामीलाई कति ब्याज दिएको छ? ब्याङ्कले हामीलाई कति ब्याज दिएको छ? 5,000। तर यहाँ क्यासबुकमा यो 5,000 रुपियाँ ब्याज पाएको कुनै पनि रेकर्ड गरिएको छैन। हुन त यो मेरै खाता हो। सो यो मिस्टेक भयो। सो मिस्टेकलाई सुधारौँ। दुइटैको ब्यालेन्स फेरि सुरुमा कति थियो? 1 लाख रुपियाँ थियो। दुइटैको मिस्टेक कति थियो? 1 लाख रुपियाँ थियो। सो ब्याङ्कले मलाई ब्याज दियो, त ब्याङ्कले मेरो ब्यालेन्स कतिले बढाइदियो? 5,000ले बढाइदियो। तर क्यासबुकवालालाई यो थाहा भएन। एकजनालाई थाहा नहुने हो, त्यही हो मिस्टेक। सो यहाँ कति देखिन्छ? 1,05,000। त यसलाई यसको बराबर गर्नलाई के गर्नुपर्छ? +5,000। सो लेख्नुहोस् यहाँ एडमा इन्ट्रेस्ट क्रेडिटेड
5,000. सो यो तीनटैलाई जोडिदिनुहोस्, एड 70 30 1 लाख 1,05,000 आयो। त्यस्तै यो कति आयो 31,000। यति गरेपछि हाम्रो यहाँ आउनुपर्छ ब्यालेन्स एज पर पासबुक। ब्यालेन्स एज पर पासबुक कति आउनुपर्छ तपाईलाई थाहा छ, 1,24,000 नै आउँछ। यो 50 155बाट 1,24,000 नै आउनुपर्छ। तपाईहरु चेक गर्नु होला ब्यालेन्स एज पर पासबुक अथवा ब्यालेन्स एज पर बैंक स्टेटमेन्ट यहाँ कति देखिरहेको थियो हाम्रो 1,24,000। सो यसलाई नै हामी भन्छौँ रिकन्सिलिएसन। हामीले यहाँबाट स्टार्ट गर्यौं 50,000 बाट स्टार्ट गर्यौं र कतिमा पुग्यौं 1,24 मा। हेर्नुस् त 50 बाट स्टार्ट गर्यौं पुग्यौं कतिमा 1,24 मा। सो यसको मतलब यहाँ केही पनि मिस्टेक थिएन। जो मिस्टेक थियो हामी त्यसलाई सुधार्दियौं, रिकन्सिलिएसन गर्दियौं, कि त एड गर्ने हो कि त लेस गर्ने हो। सो दिस इज कॉल्ड रिकन्सिलिएसन। यही कुरालाई तपाई ब्यालेन्स एज पर पासबुकबाट स्टार्ट गर्न सक्नुहुन्थ्यो। ब्यालेन्स एज पर पासबुकबाट स्टार्ट गरेपछि यहाँ तपाईको ब्यालेन्स एज पर क्याश बुक आउँथ्यो है, जसरी पनि गर्दा हुन्छ। तर जसलाई तपाईले अगाडि लिनुभयो त्यो तपाईको लागि बेस्ट हुन्छ। यहाँ तपाई ब्यालेन्स एज पर पासबुक स्टार्ट गरेर यहाँ ब्यालेन्स एज पर क्याश बुक पनि लिन सक्नुहुन्थ्यो आरामले। देयर विल बी नो प्रब्लम, कुनै पनि प्रब्लम हुन्थेन। सो यसलाई मजाले लिन सक्नुहुन्थ्यो। आउँथ्यो इक्जाम्पल। अब तपाईलाई यहाँ ब्यालेन्स एज पर पासबुक गरिसकेपछि यो एड वाला लेसमा जान्छ, लेस वाला एडमा जान्छ। तपाईको यहाँ 1,24,000 बाट क्वेशन स्टार्ट हुन्छ यहाँ, तर आन्सर कति आउँछ तल 50,000 नै आउँछ। 100% त्यही नै आउँछ। यो ब्यालेन्स एज पर पासबुकबाट स्टार्ट गर्नुस् अनि मिस्टेक मैले जसरी आइडेन्टिफाई गर्यो त्यसरी नै आइडेन्टिफाई गर्नुस्। अब यसको थोडा म कन्सेप्चुअल कुरामा आउँछु। के मिस्टेक हुन सक्छ त एक्जाममा, त्यो मिस्टेकको म लिस्ट बनाइदिन्छु। तपाईहरुलाई याद गर्नु पर्दैन है, मैले खाली यति क्लियरिफिकेसनको लागि। ओके, यसमा लेख्नुस् items which needs to be adjusted in bank reconciliation statement. Very easy chapter. कुन आइटमलाई हामीले एडजस्ट गर्नुपर्छ। फर्स्ट आइटम लेख्नुस् डिपोजिट इन ट्रान्जिट। डिपोजिट इन ट्रान्जिट, यसलाई हामी अर्को लाइनमा लेख्न सक्छौँ आउटस्ट्यान्डिङ डिपोजिट। यसको मिनिङ बुझ्नुहुन्छ तपाईहरुले भन्नु होला कसको मिस्टेक होला, आउटस्ट्यान्डिङ डिपोजिट। यसको अर्को नाम तपाईहरुलाई सर्टकटमा यसको नाम बुझाउनु छ भने चाहिँ यसलाई म यसरी बुझाउँछु, चेक डिपोजिटेड, चेक डिपोजिटेड but not collected by bank, but not collected by bank। यसको मिनिङ यो आउँछ एक्ज्याक्टली। सो डिपोजिट इन ट्रान्जिट अथवा आउटस्ट्यान्डिङ डिपोजिट। फर इक्जाम्पल यो क्वेसन हाम्रो डिपोजिट इन ट्रान्जिट कुन थियो थाहा छ तपाईहरुलाई? डिपोजिट इन ट्रान्जिट जस्तै मानु तपेन्द्रले जम्मा गरेको 40,000 त ब्याङ्कमा जम्मा भइहाल्यो, तर जयन्तीले जो चेक दिए थियो डिपोजिटको लागि यो डिपोजिट ब्याङ्कमा भयो त भएन? यो कतै बाटोमै छ, ट्रान्जिटमा छ हैन। यो चेक आउटस्ट्यान्डिङ छ, डिपोजिट हुन, डिपोजिट गर्न बाँकी छ। जयन्तीले दिएको 30,000 को चेक ब्याङ्कमा डिपोजिट कहाँ भयो त? तपेन्द्रले दिएको पैसा त डिपोजिट भइहाल्यो, तर जयन्तीले दिएको 30,000 रुपैयाँ कहाँ यहाँ ब्याङ्कमा जम्मा भयो त? यो कतै बाटोमा छ, ट्रान्जिटमा छ, आउटस्ट्यान्डिङ छ है। सो यसको मिनिङ हेर्नुस्, यसको मिनिङ यही नै आउँछ, चेक डिपोजिटेड तर ब्याङ्कले अहिलेसम्म पैसा जम्मा गरेको छैन। सो यो इक्जाम्पलमा पर्थ्यो हाम्रो जयन्तीवाला इक्जाम्पल माथि क्वेसनमा। सो जयन्तीले पैसा त दिइसक्यो, नेपाल वेस्टर्न एकाडेमीलाई चेक दिइसक्यो, तर त्यो चेक ब्याङ्कमा जम्मा भएको छैन। त्यसलाई नै भन्छौँ हामी चेक डिपोजिटेड अथवा कलेक्टेड। ब्याङ्कले त्यो पैसा जम्मा गरेको छैन, ब्याङ्कको मिस्टेक हो। यो जहिले पनि हाम्रो ब्याङ्कवालाको मिस्टेक मानिन्छ, यो पनि लेख्नु होला है, इट्स अ ब्याङ्क मिस्टेक। हामीले त चेक डिपोजिट गरिसक्यौँ तर ब्याङ्कले कलेक्ट गरेको छैन। सो कहिलेकाहीँ धेरै चेकहरू ब्याङ्कमा डिपोजिट गर्न पठाउँछ नि, जस्तै नेपाल वेस्टर्न एकाडेमीले 100 जना स्टुडेन्टको चेक डिपोजिट गर्न पठायो ब्याङ्कमा भनेपछि ब्याङ्कले एकै दिनमा 100 वटा चेक क्रेडिट डिपोजिट गर्दैन, 2 दिन 3 दिन। किन चाहिँ आजै डिपोजिट भइहाल्यो भने चाहिँ फेरि आजको दिनको पनि ब्याज दिनुपर्छ नि, सो 1-2 दिन ढिलो गरिदिन्छ जबरजस्ती है। सो चेक डिपोजिटेड बट नट कलेक्टेड बाई द ब्याङ्क। सो जयन्तीको यो जहिले पनि ब्याङ्कको मिस्टेक मान्ने, यसमा हेर्नुपर्ने हामीले मेन यही नै हो। सेकेन्डमा
सेकेन्डमा लेख्नुहोस् अर्को मिस्टेक आउटस्ट्यान्डिङ चेक्स। आउटस्ट्यान्डिङ चेक्स यसको मिनिङ बुझ्नुपर्छ है तपाईँहरूले। मिनिङ बुझ्दै एकदम इजी 10 नम्बर आउन मिल्छ। आउटस्ट्यान्डिङ चेकको सिम्पल मिनिङ लेख्नुहोस् चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट। यो हाम्रो इक्जाम्पलमा थियो पाण्डे सरको इक्जाम्पल 70,000 वाला, जस्तै जयन्तीको वाला थियो 30,000 को वाला। त्यस्तै हाम्रो क्वेसनमा यो थियो पाण्डे सरको मिस्टेक वाला, पाण्डे सरको चेकको 70,000 वाला। चेक गराइदिन्छु म तपाईँहरूलाई। हेर्नुहोस् त, मलाई दिएको 50,000 को चेक, मलाई दिएको 50,000 को चेक यहाँ ब्याङ्कमा देखिसक्यो 50,000, तर पाण्डे सरलाई दिएको 70,000 को पेमेन्ट। पाण्डे सरलाई कतिको चेक काटेर दिएको थियो? चेक इस्युड मिन्स चेक काटेर दिनु। पाण्डे सरलाई कतिको पेमेन्ट दिएको थियो? 70,000 को। यो कतै देखिया छ हाम्रो विथड्रल साइडमा? कतै पनि देखिएको छैन। यसको मतलब चेक काटेर त दिइसक्यो, तर पाण्डे सर ब्याङ्कमा जानु भएको छैन। चेक इस्युड, चेक काटेर दिइसक्यो बट नट प्रेजेन्टेड फर पेमेन्ट। सो इट्स अ मिस्टेक अफ पाण्डे सर। त ब्याङ्कले हाम्रो खाता थोरै घटाउँछ, यो पनि हाम्रो ब्याङ्कको मिस्टेक मान्छौँ हामी। इट्स अ ब्याङ्क मिस्टेक। सो ब्याङ्कले देखाउनु पर्ने हो नि। सो जसले देखाएन त्यसको मिस्टेक मान्ने हो हामीले यो च्याप्टरमा। माथिको डिपोजिट ब्याङ्कले कलेक्ट गरेन, ब्याङ्कको मिस्टेक भयो। तलको पेमेन्ट ब्याङ्कले अहिलेसम्म दिएको छैन, त यो पनि ब्याङ्कको मिस्टेक भयो। अब अर्को लेख्नुहोस् पोइन्ट नम्बर 3। सिम्पल कुरा छ, ब्याङ्क इरोर्स। ब्याङ्क इरोर्स त कहिलेकाहीँ ब्याङ्कले 500 रुपियाँ जम्मा गर्न छोडी 5,000 रुपियाँ जम्मा गरिदिन्छ। कहिले 50,000 जम्मा गर्न दिएको पैसाको 500 रिकर्ड गरिदिन्छ अथवा 5,000 रिकर्ड गरिदिन्छ। सो यस्तो टाइपको इरोर, यस्तो टाइपको इरोरलाई हामी के भन्छौँ? इरोर मेड बाई ब्याङ्क। यसलाई भन्छौँ हामी इरोर मेड बाई ब्याङ्क। सो यसको मतलब यो पनि कसको मिस्टेक मान्ने भए हामी? ब्याङ्कको मिस्टेक। कहिलेकाहीँ मिस्टेक भइहाल्छ, मान्छेले त काम गर्ने हो। सो द्याट्स वाइ इट्स अ ब्याङ्क इरोर भनेको ब्याङ्क मिस्टेक भयो। यो 3टा ब्याङ्कको मिस्टेक भयो। अब म आउँछु तपाईँको क्यास बुकवालाको मिस्टेकमा। क्यास बुकवालाको मिस्टेकमा पहिलो चाहिँ 1 2 3 यो ब्याङ्कको मिस्टेक मान्छौँ हामी 3टा। अब जति पनि मिस्टेक मान्छौँ हामी त्यो क्यास बुकवालाको मिस्टेक कमिटेड बाई क्यास बुक अथवा हाम्रो अकाउन्टेन्टले जो मिस्टेक गर्छ, यसमा पनि 1 नम्बरमा लिनुहोस्। 1 नम्बर अथवा 4 नम्बर लेख्दा पनि केही फरक पर्दैन है। सो ब्याङ्क सर्भिस चार्जेस। अब ध्यान दिएर हेर्नु होला, हाम्रो क्वेसनमा ब्याङ्क सर्भिस चार्जेस भनेको छ, त ब्याङ्क चार्ज कसले काट्छ? ब्याङ्कले काट्छ। सो ब्याङ्कले काट्छ, ब्याङ्कले त हाम्रो खाता घटाइदिन्छ। अघिको केसमा हाम्रो 1000 रुपियाँवाला इक्जाम्पल थियो। इक्जाम्पल कति भयो त? 1000 रुपियाँ। ब्याङ्कले 1000 रुपियाँ चार्ज त काटिदियो, तर हामीले त त्यसको रिकर्डिङ अहिलेसम्म गरेको छैन, किनभने हाम्रो सपना थोरै आउँछ। सो दिस इज आवर मिस्टेक। त यसको मतलब अकाउन्टेन्टले फोन गरेर ब्याङ्कलाई सोध्नुपर्ने थियो कि यसपालि कति ब्याङ्क चार्ज काट्नुभयो तपाईँहरूले। सो भनेको छैन भने त्यो ब्याङ्कको मिस्टेक भइहाल्यो। सर ब्याङ्कको भन्छ हाम्रो मिस्टेक भइहाल्यो। सो ब्याङ्क सर्भिस चार्जेस, चार्जेस मेड बाई ब्याङ्क, एनी चार्जेस मेड बाई ब्याङ्क है, एनी चार्जेस। चेकको चार्ज होला, एटिएम चार्जेस होला, कुनै पनि चार्ज, एनी चार्जेस मेड बाई ब्याङ्क, इन्टरनेट चार्जेस होला। सो दिस इज आवर कम्पनी मिस्टेक अथवा क्यास बुक मिस्टेक अथवा क्यास बुकको मिस्टेक हो यो। सो क्यास बुकवालाले सुधार्नुपर्छ यो। ब्याङ्कले सर्भिस चार्ज काट्यो भनेपछि क्यास बुकवालाले पनि त काट्नु पऱ्यो नि। क्यास बुकवालाले अहिलेसम्म काटेको छैन। सेकेन्डमा आउनुहोस्, एन्ड नन सफिसियन्ट, सबैभन्दा बढी इम्पोर्टेन्ट यही हो, नन सफिसियन्ट फन्ड चेक। अब ध्यान दिनु होला, म एउटा इक्जाम्पल बनाउँछु। फर इक्जाम्पल, सुस्मिता छ हाम्रो क्लासमा। सुस्मिताले मलाई 10,000 को चेक काटेर दियो मेरो पेमेन्टको। सुस्मिताको अफिसमा काम गर्थ्यो होला, उसले मलाई 10,000 को चेक काटेर दियो। यो 10,000 को चेक काटेर दिएपछि यो 10,000लाई म कहाँ जम्मा गर्न लैजान्छु? ब्याङ्कमा। त ब्याङ्कमा जाँदाखेरि मैले 10,000 जम्मा गर्न खोजेँ, तर सुस्मिताको खातामा जम्मा 500 रुपियाँ मात्र रहेछ। सुस्मिता, अब यसको मतलब ब्याङ्कले मलाई 10,000 को चेक दिन्छ त?
पेमेन्ट दिन्छ त दिँदैन नि, ब्याङ्कले मलाई 0 पेमेन्ट दिन्छ। भन्नुहोस् यसमा मिस्टेक कसको भयो? त हामीले सुस्मिताबाट 10,000 को चेक पाउने बित्तिकै मेरो कम्पनीको अकाउन्टेन्टले के रेकर्ड गरिहाल्छ? क्यास एकाउन्ट डेबिट टु सुस्मिता एकाउन्ट रेकर्ड गरिहाल्छ। र जब यो पैसा म ब्याङ्कमा लगेर जान्छु, ब्याङ्कले त पैसा दिँदैन, यसलाई डिसअनर गरिदिन्छ। ब्याङ्कले के गरिदिन्छ? डिसअनर, बिकज अफ नन सफिसियन्ट फन्ड। तपाईँको खातामा पर्याप्त रकम छैन, त्यही भएर यो चेक डिसअनर। त यो ब्याङ्कको मिस्टेक भएन। सो हामीले नै गलत चेक लिएर आयौँ, ब्याङ्कमा पुगायौँ, त ब्याङ्कको सुस्मिताको खाता हामीले अब 10,000ले घटाउनु पऱ्यो। कुरा बुझ्नुभयो? बढाउनु पऱ्यो। सुस्मिताबाट मैले 10,000 पाउनुपर्ने थियो, सुस्मिताले 10,000 को चेक त दियो, तर त्यसमा पैसै छैन। सो यसको रेकर्ड मैले आफ्नो अकाउन्ट बुकमा लेखिसकेको होला। फर इक्जाम्पल यो भन्न सक्छौँ हामी, सुस्मिताले नेपाल वेस्टर्न एकाडेमीमा 10,000 रुपियाँको चेक जम्मा गर्यो। 10,000 को चेक दिने बित्तिकै अकाउन्टेन्टले एन्ट्री पास गरिहाल्छ क्यास बुकमा, 10,000 सुस्मिताबाट पायो भनेर। अब जब यो अकाउन्टेन्ट पैसा जम्मा गर्न जान्छ ब्याङ्कमा, त ब्याङ्कले त पैसा जम्मा गर्दैन। के भनिदिन्छ? नन सफिसियन्ट फन्ड, यो पैसा जम्मा हुँदैन। त यसको मतलब हाम्रो क्यासबुकवालाले आएर सुस्मिताको खाता फेरि 10,000ले बढाउनु पऱ्यो। मिस्टेक कसको भयो? क्यासबुकवालाको। सो दिस इज मिस्टेक अफ क्यासबुक। पोइन्ट नम्बर 3 मा आउनुहोस्। नन सफिसियन्ट फन्ड पनि भयो। अब आउनुहोस् इन्ट्रेस्ट अर्न्ड अथवा क्रिएटेड बाई ब्याङ्क। यसलाई भन्छौँ हामी इन्ट्रेस्ट क्रिएटेड, ब्याज दियो, इन्ट्रेस्ट क्रिएटेड बाई ब्याङ्क। त ब्याङ्कले ब्याज दियो, तर हामीलाई थाहा छैन, हामीले पनि त रेकर्ड गर्नुपर्ने नि। ब्याङ्कले मेरो खातामा पैसा जम्मा छ भन्छ, उसले मलाई ब्याज दिन्छ, 3-4% कति दिन्छ, हो त्यो ब्याज कति दियो भन्ने कुरा रेकर्ड हामीले राख्नु पर्दैन र राख्नुपर्छ। सो द्याट्स वाइ इट इज आवर मिस्टेक, क्यासबुक मिस्टेक अथवा कम्पनी मिस्टेक, क्यासबुक मिस्टेक। यसको रेकर्डिङ पनि हामीले गर्नुपर्छ। ब्याङ्कले रेकर्डिङ गरेछ, ठिक छ, ब्याङ्कले ब्याज दिएको ब्याङ्कले रेकर्डिङ त गर्यो। सो ब्याङ्कले रेकर्डिङ गरिहाल्छ, तर हामीले रेकर्डिङ गरेको छैन। अब लेख्नुहोस् पोइन्ट नम्बर 4 मा नोट्स रिसिभेबल अथवा बिल्स रिसिभेबल पनि भन्छ कहिलेकाहीँ यसलाई। सो यसको मिनिङ लेख्नुहोस्, अमाउन्ट डाइरेक्टली डिपोजिटेड और अमाउन्ट, पैसा भन्नु खोजेको, अमाउन्ट डाइरेक्टली कलेक्टेड बाई द ब्याङ्क। सो यो केसमा हाम्रो अघिको यसको इक्जाम्पल थियो दिव्याको इक्जाम्पल, 30,000 वाला। सो कहिलेकाहीँ पैसा हाम्रो कस्टमरले डाइरेक्टली ब्याङ्कमा जम्मा गरिदिन्छ है। ब्याङ्कमा जम्मा गऱ्यो भनेपछि त हामीलाई थाहा हुँदैन डाइरेक्टली ब्याङ्कमा कसैले जम्मा गरिदियो खातामा भनेपछि थाहा हुन्न। आजकल मोबाइल ब्याङ्किङ छ, मोबाइलमा मेसेज आइहाल्छ, यो अकाउन्ट हेज बिन क्रिएटेड बाई दिस पर्सन भनेर। तर पहिला त आउँथेन यस्तो मेसेज। सो यस्तो सिचुएसनमा ब्याङ्कमा त ठिक आछ पैसा, तर हाम्रो जस्तै दिव्याले डाइरेक्टली ब्याङ्कमा जम्मा गरिदियो 30,000 रुपियाँ, तर यता आएर क्यासबुकवालालाई भनेन। सो क्यासबुकवालाले सोध्नुपर्ने थियो नि तिमीले पैसा कहाँ जम्मा गर्यो भनेर। सो इट्स अ मिस्टेक अफ क्यासबुक। यो मिस्टेक कसको हो? क्यासबुकवालाको। र अब लेख्नुहोस् पोइन्ट नम्बर 5 मा इलेक्ट्रोनिक फन्ड ट्रान्सफर, इलेक्ट्रोनिक फन्ड ट्रान्सफर। यो मिस्टेक कसको हुन्छ? तपाईँलाई थाहा छ, इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भन्नाले इन्टरनेटको माध्यमबाट फन्ड ट्रान्सफर गर्नु है। इन्टरनेटको माध्यमबाट, इलेक्ट्रिक माध्यमबाट फन्ड अथवा पैसाको ट्रान्सफर गर्नु। यो त डाइरेक्टली ब्याङ्कले गरिदिन्छ, ब्याङ्कले पैसा त डाइरेक्टली फन्ड ट्रान्सफर गरिदिन्छ, तर यसको रेकर्ड क्यासबुकवालाले राख्दैन। यसको रेकर्ड क्यासबुकवालाले राख्दैन, त सोध्नुपर्छ कति पैसा ट्रान्सफर भयो भनेर। सो यस्तो मिस्टेक अफ क्यासबुकवालाकै मिस्टेक हो यो पनि। ब्याङ्कले त पेमेन्ट दिइदिन्छ अथवा ब्याङ्कमा पैसा आउनसक्छ, त कति इलेक्ट्रोनिक कसैले हाम्रो मोबाइल इन्टरनेट ब्याङ्किङबाट पैसा हालिदियो हाम्रो खातामा होइन, ब्याङ्कमा त पैसा आयो, सही आयो, ब्याङ्कको त कुनै मिस्टेक भएन। सो मिस्टेक कसको भयो? क्यासबुकवालाको। लास्ट पोइन्ट छ इरोर इन क्यासबुक। अब यो त झन् क्लियर छ, यो कसको मिस्टेक हो? इरोर इन क्यासबुक। यो पनि कसको मिस्टेक हो? क्यासबुकवालाले। जस्तै 1,000 रुपियाँ पाएको थियो, 1,000 रुपियाँ पाएको थियो, 10,000 रुपियाँ रेकर्ड गरिदियो, अथवा 20,000 पाएको थियो, 200 रुपियाँ रेकर्ड गरिदियो। सो मिस्टेक हो यो। सो यो मिस्टेक पनि कसको मान्छौँ हामी? क्यासबुकवालाकै मान्छौँ। सो यति पोइन्ट तपाईँले सिम्पली बुझ्नुभयो भने चाहिँ
यो मजाले सक्नुहुन्छ। यो पोइन्टलाई एकदम रिपिट गरी गरी हेर्नु होला। योभन्दा बढी मिस्टेक इक्जाममा आउँदैन। यो मिस्टेक नै होस् म्याक्सिमम मिस्टेक जो हामीले रिकन्साइल गर्नुपर्ने, करेक्सन गर्नुपर्ने हो। सो दिज आर द मिस्टेक्स। सो आजको क्लास यतिलाई नै गर्दैछु। भोलि यसको हामी 2टा क्वेसन गरेर म तपाईँलाई पठाइदिन्छु अनि च्याप्टर क्लोज। त्यो बाहेक मैले एउटा क्वेसन पनि गर्नु पर्दैन, म्याक्सिमम 2टा क्वेसन। र मलाई ओल्ड इज गोल्डको क्वेसन पनि पठाइदिनु होला। ओल्ड इज गोल्डबाट गरेपछि तपाईँलाई इक्जामको गऱ्यो भन्ने थाहा हुन्छ। थ्याङ्क यू।